ऋषि धमलाको कुरा आयो अब ऋषि धमला मध्ये एक भन्ने छ आज नेपालमा अब त्यो सम्पत्तिको स्रोत के हो भन्ने प्रश्न त आयो होला रविले खुल्लम खुल्ला के प्रश्न उठाइदियो भने कति तिमीहरूले कर्तिरेका छौ हिसाब गर नि त छ मैले बयासी सय एउटा अन्तर्वार्ता दिएँ होइन त यिनको मिडियामा म के कारणले फिट भइनँ होला ल तपाईँ भन्नु त एउटा लेखमा पनि तेरो मेरो गर्ने एउटा अन्तर्वार्ता पनि तेरो दिलभुडी दिलभूषण पाठक भनेर नि त होइन छन् नि त्यहाँ के के जाति बाह्र भाइहरू होइन बिचरा तिनीहरूको त्यो त गरे हो नि त उनीहरूले अहिले विश्वभरिका जति पनि दाजु छन् उनीहरूले डेरा तयार गरे हुन्छ म अहिले नै भनिदिन्छु ढिङ्निया गरेर तिमीले त्यहाँ बस्ने पनि होइन बाह्र भाइमा रवि लामी छानेको नाम तेह्रौँ नम्बरमा हुनुपर्ने कि नपर्नेमा चाहिँ डिबेट गर्न सकियो प्रचण्डले भनि पनि सकेका छन् गठबन्धन टुट्दैन फेरि म रवि लामी छानेसँग वार्ता गर्न जान्छु रवि लामी छाने त्यहाँ त्यो सबै रवि लामी छाने ऋषि धमलाहरू प्रडक्ट गर्ने त यही सिस्टम हो नि त यिनै नेताहरू हुन् नि त मलाई बोल्नु पर्ला कि भन्ने पिर छ म म अहिले आएर फोन साइलेन्ट गर्ने ठाउँमा पुगिराखेको छु दोस्रो तेस्रो पहिला भइसक्यो क्यारे प्रचण्डको सुरुमा काङ्ग्रेससँग थिएँ केपीसँग पहिला गएँ त्यसपछि केपीबाट काङ्ग्रेससँग पहिला आएँ फेरि काङ्ग्रेसबाट फेर केपीमा पहिला गए अब यो त पहिला जाने बानी लागेको त एकचोटि पहिला गएपछि दस पहिले हुन्छ भन्छन् क्या कान्तिपुरले जे सम्पादकीय लेखे पनि तिनवटा ऋषिधवलाहरू आएका हुन् किन ऋषि धमला न्याय गर्नमा बाटा छन् रिसाउँदैनन् सूचना मन्त्री हुन्छन् गृहमन्त्री ज्ञानेन्द्र साई भन्न थाले स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामी छानेले सरकार छाड्ने निर्णयसँगै पत्रकार सम्मेलन गरेर जुन खालका उनले अभिव्यक्तिहरू दिए केही तुसहरू पनि होलान् कति झोकिए पनि भनेका छन् र उनले चाहिँ मेरो इमान नगुमाएसम्म मलाई चाहिँ खेद्न छोड्नुहोस् पनि भनेका छन् र लङ्गौटी उत्रिने गरी देखाइदिन्छु भन्ने कोणबाट पनि उनले अभिव्यक्ति दिएका छन् त्यो उनको पत्रकार सम्मेलन र उनले त्यहाँ व्यक्त गरेका अभिव्यक्तिहरू त्यो सुन्नु पनि भयो होला त्यसपछि राख्छ भाइ कस्तो अनुभूति भयो अब त्यो चाहिँ अब राजनीतिमा आउने प्राणीले अब त्यो कुरा त सामान्यतया अपेक्षित हुँदैन किनभने त्यो त अरिङ्गलको गोलामा हात हाले जस्तै भयो उनले भनेको कन्टेन्ट चाहिँ सत्यबाट पर जस्तो मलाई पनि लाग्दैन तर अब नेपालको मिडियाले त्यही व्यवहार गर्यो भनेर तपाईँहरूसँगै मैले कमसेकम बिस वर्षदेखि भनिआएको के हो डाक्टर साहब भनेर सामान्यतया तपाईँहरूले पनि सोध्नु भएको छैन केहीले त सोधेँ कि जस्तो पनि लाग्छ तर सामान्यतया यही कुरा मैले भनेको हो किनभने त्यो व्यवहार चाहिँ त्यहाँ <laughs> छ पटक पटक डाक्टर साहबले नि भन्नुहुन्छ त्यही गोर्खापत्र अब डाक्टर साहबले त गुखापत्र भन्नुहुन्छ त्यसले एउटा लेख छाप्दैन जस बहिष्करणमा कसरी हुन्छ पेलिराख्ने भन्ने जुन ट्रेन्ड छ त्यही नै यतापट्टि पनि हाबी भयो कि भन्ने खोटबाट देखिँदैन अब त्यो चाहिँ मैले अनुभूति गरेको र झिनो मसिनो स्वरमा लामो समयदेखि मैले त्यो भनि नै आएको हुँ तर अब रवि लामी छानेले जुन मिडिया चलाउँथे र उनको जुन मिडिया अहिले पनि जारी छ मेरो सूचीमा चाहिँ त्यो मिडिया पनि छ अब यो विडम्बनालाई चाहिँ कसरी चाहिँ समायोजन गर्ने म त्यो बुझ्दिनँ त्यही ठ्याक्कै जुन व्यवहार रविले भनेका बाह्रवटा मिडियाले गरे बाह्र भाइले उनको जो मिडिया भनिएको छ त्यो मिडियाले पनि मलाई गरेको व्यवहार चाहिँ फेरि त्यस्तै नै हो अब यसपछि त तपाईँलाई चोर औँला देखायो भने यो औँला चाहिँ मतिर फर्किन्छ भन्छ क्या यसरी देखाइदिन्छु भनेपछि त यसले त मलाई देखायो त फेरि अब त्यसलाई चाहिँ कसरी समायोजन गर्ने त्यो म अहिले नै भन्नु कतिको उपयुक्त हुन्छ किनभने त्यस्तो अभ्यास छ नेपाली मिडियामा अब आ, रवि लामी छानेले पनि हामीले भनेका कुराहरूलाई हिजो मात्रै सम्बोधन गर्न खोजेका छन् के भने गल्ती काहीँ न काहीँ भएको छ तर उनले पटक पटक भनिराखेको कुरा के छ भने म चाहिँ जिउँदै आमा सम्झेर घर आएँ के मरेर आएपछि मात्रै उन्मुक्ति पाइने हो यो देशमा भन्ने एउटा चाहिँ अत्यन्तै संवेदनशील कुरा पनि त्यहाँ उभ्याएका छन् अब हामीले रवि लामे छानेलाई कहाँ धालिदिनु पनि हुन्थ्यो जुन चाहिँ विश्वभरिका नेपालीहरूको रवि लामी छानेप्रतिको दृष्टिकोण पनि हो मैले पहिला पनि भने मैले युरोपको आदि भाग घुम्दा रवि लामी छानेप्रति नकारात्मक टिप्पणी मैले एकजनाको पनि पाइनँ यहीँ पनि ए पार्टीको झोले बाहेक अरूले चाहिँ रवि लामी छानेर लकेटेको मैले देखिनँ त्यसको एउटा डरलाग्दो दृष्टान्त भनेको केपी ओली आफैको हिजोको हाउसको सम्बोधन हो अब यहाँ अवसरवाद कहाँ हाबी हुन्छ भनेदेखि चुनावभन्दा अगाडि तिनै केपिओली के भन्थे समाजवाद नै भन्नुभयो चुनावपछि तिनै केपिओली चाहिँ त्यस्तो भन्दैछन् अब केपी यहाँ रवि लामी छानेलाई पनि घ्याप यहाँ फेरि हामी काँध हालिदिउँला पर्सि गएर फेरि केपिओली जस्तो भइदिए भने साहब तपाईँ त भन्नुहुन्थ्यो ह्या गर्ला फेरि अर्कोले पनि मैलाई त्यस कारण नेपालीलाई काँध हाल्ने अवस्था मैले देखेको छैन काहीँको नेपाली पनि मैले नेपाली नै पाएको छु त्यो चाहिँ खेतजनक छ अन्यथा रवि लामी छानेले हिजो जे कुरा त्यहाँ व्यक्त गरेका छन् त्यसलाई हामीले पूर्णत उपेक्षा गर्नु अलिकति बेमिना बेमनासिब हुन्छ कि भन्ने चाहिँ मलाई पनि लागेको छ यो एउटा उनले जुन आवाज दिएका छन् जस्तो राणा शासन विरुद्ध लडियो त्यसपछि साई शासन तर अहिलेको व्यथि चाहिँ यो मिडियातन्त्र भयो भन्ने कोणबाट र बाह्र बार भाइले जुन हिसाबले सेटिङ गर्छन् सबै भन्ने कोणबाट उनले त्यो उठाए त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ साहब होइन त्यसमा उनी पर्छन् कि पर्दैनन् भन्ने कुरालाई मूल प्रभावीकरण नगर्दा त्यो उनको रिमार्क नै अधुरो र अपुरो हुन्छ कि भन्ने जनमानसको बुझाइ भयो क्या किनभने उनी माथि पनि त्यही आरोप विगत समयमा लाग्यो नि त बुढा सैनिक काण्डमा त्यही भयो यो क्रसर उद्योग बालुवा काण्डमा त्यही भयो केरकार इत्यादि त मैले पनि देखेको हुँ त्यो काम चाहिँ मिडियाको हो कि होइन भन्ने प्रश्न मेरो मनमा पनि थियो त्यस कारण अघि मैले भने नि होइन अब घ्यापै कहाँ धालिदिनु हुन्थ्यो किनभने रवि लामी छानेको पछाडि त एउटा जनमत पनि भयो होइन यिनै बेहुदाको काम हो हत्तन पत्ता लगेर मन्त्री र डिपिएमसम्म बनाइदिन पुगे त्यही अदालत हो कुनै निर्णय चाहिँ सत्तरी वर्षसम्म गर्दैन छोरासँग अंशभन्डा लड्दै लड्दा लड्दै आमालाई कोभिडले खाइदियो तर अदालतले निर्णय गरेन यो मार्चेन्ट ब्याङ्कको कुरा मैले कतिचोटि अदालतमा साथी होला भने बाबु यो फैसला गरिदियो न हराइदियो तर फैसला त गरिदियो न उनीहरू नसुने जस्तो गर्छन् अब रवि लामी छानेको चाहिँ ऊ अहिलेको अहिले निर्णय गरेर चाहिँ नाङ्गो बुङ्गो बनाइदिन्छ अब यो कारणले यो स्थिति आएको छ एउटा कोणबाट यतापट्टि हेर्दा साहब जस्तो रवि लामी छानेले चाहिँ उपप्रधान तथा गृहमन्त्री गुमाउनु परेको पीडा तर त्यो झोकमा चाहिँ पदीय हैसियत बिर्सिएर पनि बर्बराहट गरे भनेर अहिले देशको नम्बर एक भन्ने पत्रिकाले सम्पादकीय त्यो भोइस अफ दिज पेपर उसले चाहिँ नि छापेको छ छा, यद्यपि उनको रवि लामिछानेको निशानामा त्यो पत्रिका पनि एक नम्बरमै रहेको देखियो त्यो अभिव्यक्ति सुन्दाखेरि र चाहिँ कतिपय दलका भातृ सङ्गठनहरू जुन प्रेस सम्बद्ध छन् उनीहरूले पनि सञ्चार क्षेत्रलाई बदनाम गर्ने उनको अभिव्यक्ति खेत छन् भन्ने कोडबाट पनि आवाज उठाएका छन् यसलाई चाहिँ अब दुई कोडबाट हेर्दाखेरि चाहिँ कसरी देख्नुहुन्छ चा। यतापट्टि सञ्चालकहरूको पाठपट्टिबाट रवि लामसाले जुन जुन त एजेन्डा उठान गरिदिएका थिए त्यो त हिजो कतिपय स्थापित तथ्य हो छर्लङ्गै भएको पनि विषय हो कोही व्यक्तिलाई किनारामा पुग्ने गरेर उनले नै भनेका छन् प्रक्रियागत त्रुटि गरे होला तर बिहानै नागरिकता बेलुकै नागरिकता त्यस त्यो मलाई चाहिँ त्यो र अघि डाक्ट साहले भन्नुभयो जस्तै त्यो बाकसमा प्याक भए नआउनु जेलसम्मको कोणबाट भन्ने हिसाबले हेर्दा चाहिँ कसरी हेर्नुहुन्छ अब मिडियाको कुरा गर्दाखेरि चाहिँ मैले विश्वविद्यालयभित्रको भी विकृति विसङ्गतिको बारेमा पनि प्रश्न उठाएँ अनि त्यहाँभित्रका यस्तै खालको जमेर बसेकाहरूले जसले अहिले सम्पादकीय लेखे इत्यादि तपाईँले भन्नुभयो त्यस्ताहरूले मलाई के भने भनेदेखि यो विश्वविद्यालयभित्रको भी विभीषण हो भनिदिए विभीषण भनेको त एउटा भयङ्करको बिम्ब हो राम रावण युद्धको वास्तवमा आफ्नो मुलुकप्रति घात गरेर रा, रामको सेवा गर्नु त्यो अशोभनीय नै हो रावणले मर्ने बेलामा भनेका पनि थिए लक्ष्मणसँग बाबु लक्ष्मण तिमी तिम्रा दाजु किन विजयी बने म किन पराजित बने तिमीलाई थाहा छ भन्दा रावणले भने तिमी जस्तो भाइ रामले पाए तिमी जस्तो भाइ मैले पाउन सकिनँ मैले त विभीषण जस्तो भाइ पाउन पुगेँ फलस्वरूप आज मेरो अवस्था यो भयो भनेका छन् अब यो त अनन्तकालसम्म चलिरहने विवाद हो कि राम रावण युद्धमा विभीषणको भूमिका कस्तो अनि लक्ष्मणको भूमिका कस्तो विभीषणले त्यो भूमिका खेलेर सही गरे कि गलत गरे यो त अनन्तकालसम्म चलिरहने बिम्ब भयो त्यस कारण मैले विश्व यति जुन रवि लामिन छानेले भनेको छ ठ्याक्कै म माथि विश्वविद्यालयभित्र त्यही भयो पैँतिस वर्ष ठ्याक्कै त्यही भयो फेरि तर मैले त्यो प्रश्न उठाउँदा मलाई विश्वविद्यालयभित्रका यस्तै साइन्दुवाहरूले जसले एकलौटी त्यहाँ खाए र विश्वविद्यालय आज वास्तवमा धाराशाही पनि भयो तिनीहरूले मलाई यसरी नै विभीषणको रूपमा चित्रण गरे त्यो गर्न नसकेपछि उनीहरू सायद सम्पादकीयमा आएका छन् तर नेपालको मिडियामा काहीँ न काहीँ रवि लामिछानेले भनेको प्रवृत्ति हाबी छ तर मैले सोसियल मिडियामा पनि देखेँ उनीहरूले के भनेदेखि मिडियाको खुबी के हो भनेदेखि जुन रवि लामी छानेले लाइभमा भन्नु मिडियालाई नङ्ग्याउँदै थिए त्यही मिडियाले त्यस खबरलाई पनि प्रक्षेपण गरिरहेको थियो भयङ्करको मलाई रिमार्क लाग्यो क्या त्यो जस्तो म मिडियासँग असहमत हुँदैछु तपाईँहरू पनि त मिडिय हो मेरो विचार तपाईँले मिडियामा पठाइरहनु भएको छ मेरो हकमा त मलाई मिडियाले नै विश्वव्यापी भी बनाइदियो त्यो त्यो अवसर मैले इन्जोय पनि गरेँ एकदम कृत कृत छु म अत्यन्तै ते भाव्य बोर्छु मिडियाका साथीहरूसँग तर मिडियाभित्र पार्टिसन भइदियो कति ठाउँमा लैङ्गिकता पनि भयो कति ठाउँमा क्षेत्रीयता भयो कति ठाउँमा चाहिँ जातीयता पनि भइदियो फेरि अब यो चिजलाई ल्याउने कि नल्याउने भन्ने प्रश्न चाहिँ थाँती नै थियो खालि फरक के भने रवि लामिछानेले छानेले ल्याइदिए अब यसलाई कसरी हेर्ने यसको जोड कोणको सम्बन्धमा हामीहरू बिचमा विचार भी, विमर्श अनन्तकालसम्म जाला जस्तो लाग्छ मलाई जसले सम्पादीय कि लेखे भन्नुभयो म उहाँलाई उहीँसँग प्रश्न गर्छु तपाईँको मिडियाभित्र रवि लामिन छानेले भनेको प्रवृत्ति हाबी छ कि छैन यदि मलाई सोध्नुहुन्छ भने त म छ भन्छु किनभने एउटा जाबो लेखमा पनि तपाईँ तेरो मेरो गर्नुहुन्छ भने उहाँलाई नै मैले चारचोटि पाँचचोटि फोन गरेको होला जीवनमा तर उहाँले या त कहिले पनि त्यो फोन उठाउनु भएन होइन भने आफू बोल्दा बोल्दै पनि म त्यो मान्छे होइन पनि भन्नुभएको छ उहाँले नै मलाई त्यो प्रवृत्ति त छ त्यहाँ अरू स्वार्थ होइन लेख छाप्ने कुरा बास बस त्यति हो फेरि कुरा त अरू त मलाई त बिचरा यिनीहरूले के गर्नु थियो र त्यसपछि मलाई प्रविधिले यो विकल्प दियो यिनीहरूको ढोका मैले ढकढक्याउन नै परेन आज त मैले यिनीहरूबाट कसरी बच्ने कसरी पच्चिने भन्ने चुनौती सामना गरिराखेको छु बोल्नु पर्ला कि भन्ने पिर छ हिजो बोल्न पाउँदिनँ कि भन्ने पिर थियो आज मलाई बोल्नु पर्ला कि भन्ने पिर छ म म म अहिले आएर फोन साइलेन्ट गर्ने ठाउँमा पुगिराखेको छु म आफै तर त्यसमा पनि छोडेर नि डाक्टर साहब डाक्छ राजदूतमा पाएको पीडादेखि अनेक अनेक भनेर फेरि त्यहाँ अर्को खोरबाट सुरु भएको छ तलका पनि ती पनि फेरि अब अझ हामीलाई त हेपेर युट्युबैमा गएर बोल्नेसम्म भन्दै भन्दिनँ भ्यासम्म म मलाई मलाई युट्युबै नै काफी छ होइन अब यो त अब दारे भए पनि झिक्री भए पनि आफ्नै आमा प्यारी भने जस्तो कुटे पनि काटे पनि आफ्नै आमा प्यारी आफूलाई जन्म दिने आमा त झुत्री भए पनि आमै त होलिन् आमा झुत्रे झाम्रे होलिन् तर आमै त हुन् अब यसले चाहिँ यिनीहरूको जस्तो ग्ल्यामर मलाई दिएन होला तर मलाई झुत्रे आमा भए पनि आफ्नै आमा ठिक छ यिनै आमा मलाई काफी छ तिनीहरूले मलाई बोलाउनु पनि पर्दैन दिनु पनि पर्दैन केही पनि पर्दैन अब म हारेँ हात उठाएँ तर म बोल्न सकिनँ नि किन म एक्लै थिएँ होइन मलाई परिवारबाट दबाब छ सा, साथीभाइबाट दबाब छ सा, डाँड्छ कम बोल्नु होला कुटलान पिट्लान यिनीहरूले दुर्व्यवहार गर्लान् भनेर मलाई बारम्बार वारन गरिराखेको हुन्थ्यो म अलिकति संयमित भर्सक संयमित त्यो लाइनबाट जान्थेँ अब सबै त त्यस्ता हुँदैन नि अब रवि लामी छाने मुखर ढङ्गले त्यो चिज भनिदिए मैले एउटा भारतीय समेत भनिदिएँ उनले त्यो पनि भनिएको छ कति यिनीहरूको मात्रै धम्की सुन्नु त चरित्र हत्या गर्ने यावत गर्ने सारा कुरा त यिनीहरूले नगरेको त होइन नि त मान्छेलाई सिद्ध्याउने नगरेको त होइन हँ तपाईँले ठिक भन्नु अब त्यस्तै पऱ्यो भने म तिम्रो चाहिँ घेर्न पनि हिजो त वाइसिएलले मात्रै घेर्थ्यो अखिल फलानो नेबी सङ्घले मात्रै कठालो समात्यो टिचरको हिजो त एक छत्र थियो नि त अब सामाजिक सन्तुलनको लागि पनि रवि लामी छानेले एउटा डेयर गरे भन्ने कोणहरू पनि अब बिस्तारै विकसित होलान् भन्ने नै लाग्छ मलाई तर म चाहिँ अब एउटा प्राज्ञिक व्यक्ति भएको हुनाले अनुसन्धान विश्वास गर्ने भएको हुनाले होइन अब रवि लामी छाने मात्रै दुधले नुहाएका यी सबै चाहिँ फोहोरको टङ्गुरमा परेका भन्ने निष्कर्षमा म अहिले नै आफूलाई पुर्याउँदिनँ तर रवि लामी छाने सत्यभन्दा धेरै पर छन् भन्ने कुरा चाहिँ म पनि मान्दिनँ त्यो चाहिँ हो <laughs> डाक्टर साहब उनले दिएका अभिव्यक्ति कतिपय ऊ पनि होला नि त्यो सत्यताभन्दा बाहिर छैन भन्ने कोणबाट तर एउटा दल चौथो दलको अध्यक्षले जुन हिसाबले उनले अभिव्यक्ति दिए त्यो कोणबाट हेर्दाखेरि चाहिँ उनी अलि संयमित हुनुपर्थ्यो कि भन्ने पनि आवाज छ होइन उनले त गर्नै पर्थ्यो भन्ने पनि छ सञ्चार माध्यमले रविले देखाए वास्तविक छवि भनेर पनि लेख्न थालेका त्यो कोणबाट हेर्दाखेरि उनी कति हदसम्म चाहिँ संयमित भएर जानुपर्थ्यो समयमित भएर गएको भए यसरी एक्सपोज हुने पार्टमा एउटा रहन्थ्यो कि ला भन्ने पनि लाग्ला त्यसमा चाहिँ के छ तपाईँको प्रतिक्रिया होइन अब रविले देखाए मात्रै छैन रविको देखियो भन्ने पनि त छैन कि छैन आजकै बिहानर न्युज छ रविले आफ्नो देखाए अनुहार भन्ने पनि छ त्यस म चाहिँ सिद्धान्त त यसलाई भन्छु मेरो सिद्धान्त चाहिँ के हो भने बुद्धको बाटो क्या बुद्धले दिएको सिद्धान्त त्यो भनेको कुनै पनि किसिमको अतिवादबाट चाहिँ बच त्यो हिसाबले नेपालका मिडियाभित्र पनि अतिवाद हाबी छ रवि लामिछानेले हिजोले हिजो दिएको प्रस्तुतिमा पनि अतिवाद हाबी छ यी दुई मध्ये कुनै एउटालाई समातेर हिँड्यो भने फेरि हामी पनि अतिवादी हुन पुग्छौँ त्यस म अतिवादको बाटोमा चाहिँ आफूलाई जोड्न चाहन्न अब यो अतिवाद मिडियामा पनि हाबी थियो एउटा लेखमा पनि तेरो मेरो गर्ने एउटा अन्तर्वादमा पनि तेरो दिलभुणी दिलभूषण पाठक भनेर नि त होइन छन् त्यहाँ के के जाति बाह्र भाइहरू होइन बिचरा तिनीहरूको त्यो त गरे हो नि त उनीहरूले मैले बयासी सय अन्तर्वार्ता दिएँ होइन त यिनको मिडियामा म के कारणले फिट भइनँ होला ल तपाईँ भन्नु त भनेपछि काहीँ न काहीँ अतिवाद त हाबी छ मलाई मन परेन माने उनीहरूले मन नपराउन त पाउँछन् तर यो कस्तो खालको मन नपराउने विधि हो जस्तो दलभित्र पनि दलभित्र पनि यो हाबी छ दलभित्र यिनीहरूले मन नपराउँदा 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 हेर्नु त आज घनश्यामको हालत कुन भयो भीम रावलको हालत कुन भयो अनि बढी मन पराउँदा फेरि फेरि रामकुमारीको के भयो विरोध खतिवटाको के भयो एउटा जाबो मन्त्री हुनको लागि चार टर्मसम्म निर्वाचित भएर आएको रहेछ नि त विरोध खतिवटा त्यो चार टर्मसम्म मन्त्री अवसर नदिने त माकुने नै थिए नि त हिजो होइन रघुपन्थहरूलाई बोकेर त्यहाँ पुर्याउने पनि फेरि माकुने नै थिए अब हेर्नु त अहिले रघुपन्थीको आजको पोजिसन विरोध खतिवडाको आजको पोजिसन जगन्नाथको कस्तो माया लाग्छ मलाई ती प्रतिभा कस्ता राम्रो प्रतिभा थिए त होइन रावलको चाहिँ ट्यालेन्ट अनि घनश्याम भुषालको सैद्धान्तिकरण जगन्नाथ खतिवालको त्यो कलकलाउँदो मुहार रामकुमारी झाँक्रीको त्यो हिजोको छवि सबै नेताहरूको स्वार्थको लागि उनीहरू चाहिँ बलिको बोकेको भयो नि त भनेपछि ए एक्सट्रिमिजमले चाहिँ चिजलाई त्यहाँ पुर्याउँछ सम्पूर्ण पद प्रतिष्ठाहरू यिनीहरूले बिक्री बट्टा गरेको नतिजा आज समाजले बेहोर्दैछ र आज पनि यो क्रिया प्रतिक्रियाको क्रममा कतिपय पत्रकार साथीहरूको मैले बिहान सोसियल मिडियामा सुन्दै थिएँ होइन उनीहरू त्यहाँ पनि सेल्फ क्रिटिसिजम होइन सेल्फ जस्टिफिकेसनमै उनीहरू हामीले नै ठिक गरेका छौँ भन्ने छ उनीहरूलाई अहिले पनि गलत जति सबै उनीहरू नै होइन अब ऋषि हमलाको कुरा आयो अब ऋषि धमला सम्भ्रान्त मध्ये एक भन्ने छ आज नेपालमा अब त्यो सम्पत्तिको स्रोत के हो भन्ने प्रश्न त आयो होला रविले खुल्ला के प्रश्न उठाइदियो भने कति तिमीहरूले कर तिरेका छौ हिसाब गर त छ अब मैले एक रुपियाँ पनि तलमाथि गरेको रहेछ भनेदेखि म चुनौती दिन्छु छ ऋषि धमलाले अब हामी ऋषि धमलालाई पनि नचिन्ने भन्ने होइन खालि के भने यो बाह्र भाइमा रवि लामिछानेको नाम तेह्र नम्बरमा हुनुपर्ने कि नपर्नेमा चाहिँ डिबेट गर्न सकियो मेरो अनुभव चाहिँ फेरि त्यही नै छ अघि पनि भनिहालेँ ऋषि धमलाकै टिभीमा पनि सुरेन्द्र केसीलाई प्रवेशै नै निषेध गर्ने भन्ने खुल्लम खुल्ला तीकै मान्छेले भनेको त्यो सूचना मसँग पनि छ चाह। भनेपछि त यिनीहरू पनि उस्तै हुन् पहिला अनि अहिले चाहिँ फेरि सर्लक्कै ऋषि धमलाको टिभीमा अब किन ऋषि धमलाहरू चाहिँ टिके त भन्दा अरूभन्दा न्याय दिनेमा ऋषि धमलाको फेरि न्यायशीलता छ फेरि सिम्पल मैले अहिले प्रचार गरिदिइहालेँ ऋषि धमला विवादमा छैनन् भन्ने कुरा म मा मान्दिनँ <coughs> उनको सारा कुराहरूको स्रोतको प्रश्न उठाउने कुरालाई पनि म <coughs> मलाई एउटा अवसर दिन्छन् भन्दैमा मैले मौन त सान्नु हुँदैन भन्दैमा म पनि छु तर यिनीहरूभन्दा चाहिँ ऋषि धमला न्यायप्रेमी छन् त्यो चाहिँ फेरि हो यिनीहरू त त्यति पनि गर्दैनन् त्यो त्यति पनि नगर्नेमा रवि लामी छाने आफै पर्छन् फेरि हो यसलाई चाहिँ कहाँ राखेर हेर्ने भन्ने स्थानको खोजी चाहिँ गर्नु नै पर्ने छ होइन भने रवि लामी छानेले जे कुरा हिजो भनेका छन् त्यसलाई मैले अघि पनि भने निषेध गर्न मलाई लाग्छ सम्भव हुँदैन अब अब यता राष्ट्रिय राजनीतिलाई जोडेर हेर्दा राख्छ उनीहरूले सरकारलाई चाहिँ समर्थन जारी राख्ने तर मन्त्रीहरू फिर्ता बोलाउने जुन निर्णय गरे यो गर्नुको तात्पर्य के हुनसक्छ किन मन्त्री चाहिँ फिर्ता बोलाएर सरकारलाई समर्थन जारी राखेको होला अब यो उनीहरूको अब बा, चालबाजी होला प्रचण्डले भनि पनि सकेका छन् गठबन्धन टुट्दैन फेरि म रवि लामी छानेसँग वार्ता गर्न जान्छु हुन त रवि लामी छानेले अझै पनि गृह मन्त्रालय दियो भने म जान्छु काम गर्नलाई जाने हो भन्ने कोणबाट फेरि अभिव्यक्ति दिन थालेका छन् त्यो चाहिँ किन होला फेरि गृह मन्त्रालय नै गर्छु म अन्त हुँदैन भन्ने उनले एक सूत्रीय रूपमा त्यहाँ पत्रकार सम्मेलनमा ढिलो लिएको पनि देखियो मलाई लाग्छ यसमा हामीले विचार विमर्श नगर्नु नै राम्रो हुन्छ किनभने त्यो एकदम बेहुदा मैले देख्दा पोजिसन हो तर यसका स्रष्टाहरू चाहिँ यिनै राजनीतिक दलहरू हुन् रवि लामी सानेले त्यहाँ पुग्ने हैसियत पनि होइन रवि लामी सानेले त्यहाँ लैजानु आवश्यक पनि थिएन यो हैसियत दिएको र यहाँ लगेको त यिनीहरूले नै हो अब जसरी यिनीहरूले उनीहरूलाई त्यहाँ लगे त्यसरी नै रवि लामिन छानेले पनि यिनीहरूलाई समर्थन दिएको होला योभन्दा अर्को त यसको निष्कर्ष नै आउँदैन ल तपाईँ भन्न सक्नुहुन्न सक्नुहोला र रवि लामिन छानेलाई किन त्यो पदसहित त्यहाँ लगेको होला एउटा पनि तर्क छैन उनको हाइट पनि पुग्दैन उनको स्ट्रेन्थ पनि पुग्दैन उनको गणितको त्यहाँ आवश्यकता पनि छैन मैले त्यो पहिला पनि भने वान सिट्स uh, प्रचण्डले विश्वासको मत्ताका मतलब प्रधानमन्त्री क्लेम गर्दा राष्ट्रपति राष्ट्रपतिका सूची पठाएका छन् वान सिक्सटी नाइन त्यो उनलाई आवश्यक नै छैन वान थर्टी एट भए पुगिहाल्छ किन रवि लामी छाने भए ठाउँमा उनले पुग्नु पऱ्यो त्यो आवश्यक थिएन मैले यो परिदृश्य केही पनि बुझाएको छैन ठिक त्यसरी नै रवि लामी छानेले अहिले मन्त्री फिर्ता बोलाए समर्थन जारी राखेँ यसको मैले केही पनि कारण बुझेको छैन किन फिर्ता बोलाए किन समर्थन जारी छ जहाँसम्म गृह मन्त्रालय चाहियो इत्यादि म काम गर्छु भन्ने कुरा हो त्यसलाई म बे बेहुदा भन्छु नेपालमा कसैले काम गर्न सक्दैन एउटा व्यक्तिले गर्न सक्ने भन्ने कुरा पनि आउँदैन त्यो चाहिँ धुवास मात्रै जस्तो लाग्छ मलाई रवि लामी छानेको अब त्यो धुवाँस हुने किन दिन्छन् अब त्यो राजनीतिक सुझबुझको अभावले होला अरू कारणले होला, होला? के होला त्यो म अनुमान गर्न नसक्ने त होइन तर त्यसमा के गइरहनु पऱ्यो र अहिले नै होइन किनभने यो सबै रवि लामी छाने ऋषि धमलाहरू प्रडक्ट गर्ने त यही सिस्टम हो नि त यिनै नेताहरू हुन् नि त अब अहिले तपाईँ भन्नु न अब ऋषि धमला र रवि लामे छानेमा हामीले डिबेट गरिरहनु पर्ने होइन नि हामीले त केपी ओली प्रचण्ड फलानो जो राजनीतिक नेतृत्व छ अहिलेको प्रणाली जसले ल्यायो अहिलेको प्रणाली प्रो एन्ड कन्स जे छ डिबेट केन्द्रित गर्नुपर्ने त्यहाँ हो नि अब दुर्भाग्यले हामीले यस्तो विषयमा चाहिँ डिबेट गरिरहनु पर्या छ भनेपछि यो त नतिजा हो नि त यसका कारक भनेका त यिनीहरू नै हुन् नि त होइन जस्तो अब प्रचण्ड होइन प्रचण्ड चाहिँ केपिओलीको विरुद्धमा अभियान गरेर काङ्ग्रेसको मत ल्याएर चाहिँ सांसद भए अब काङ्ग्रेसकै विरुद्धमा सरकार बनाउनु पुगे ठिकै छ ल त्यहाँसम्म पहिला गए ठिकै छ त्यसलाई पहिला गए पनि वैवाहिक सम्बन्धले वैधता पाउँछ हाम्रो नेपाली समाजमा कुरा सिद्धियो हामी आमा त पहिला आएकी रहेछन् कसैले पनि भन्दैन सिद्धियो कुरा जसरी आए पनि बाबुसँग आएन आफूलाई जन्माएन कुरो सिद्धियो तर यहाँ त फेरि त्यो घरमा पहिला मात्रै गएनन् कि त्यहाँ गएर फेरि म अर्को लोग्नेकोतिर भने यसो आँखा लाउन थालिसकेको अवस्था त्यसपछि जे भने नि हुन्छ भन्ने भयो यहाँ जे गरे पनि हुन्छ भन्ने भयो यहाँ जे भने पनि हुने जे गरे पनि त्यस्तो हुन्छ जस्तो मैले यहाँबाट छाडा बोल्न चाहिँ हुन्छ मैले बोलिहालेँ पनि तपाईँले इडिट गर्नुपर्ने हुन्छ किनभने यसको पनि कन्सटेन्ट छ यसका पनि सटेन नियमहरू हुन्छन् अनुशासन हुन्छ तर यहाँ जे गरे पनि हुन्छ भन्ने भयो जे भने पनि हुन्छ जुन यो अतिवाध हाबी भयो त्यसपछि मैले लेख्दा यो परिदृश्य खडा भएको छ यो जस्तो रवि लामी छानेको यो निर्णयपछि अहिले सत्ता गठबन्धनभित्रको थप खटपट जुन हिसाबले छताछुल्ला भयो र केपी शर्मा ओलीले संसदमा दिएको अभिव्यक्ति पछि पनि अझै पनि के हो भने जस्तो छ सँगै राष्ट्रिय सभाका उपाध्यक्षको चुनावमा माओवादीको उम्मेद्वार जब उठो अघिल्लो दिन विपक्षीहरूको अथवा विपक्षी जुन काङ्ग्रेस लगायतको मोर्चाबाट बैठक बसेर अब एउटा उम्मेद्वार उठाउने भनेको माओवादीबाट उम्मेद्वार उठेपछि त्यहाँ नउठाउने निर्णय पुग्यो यो खालको राजनीतिक खेलको चाहिँ कसरी हेर्नुहुन्छ भने <laughs> यो त काङ्ग्रेसले हुनलो हालेको र ऊ चाहिँ च्याखे थापेर जुवाको खालबाट पैसा हत्याउनेमा भनेर हामीले पहिल्यै भनिसकेका छौँ नि उसले उसको नीति नै के छ भने जहाँ जहाँ माओवादी छ त्यहाँ त्यहाँ प्रदेश यहाँ मात्रै होइन नि त स्थानीयमा पनि त हो नि त यो चाहिँ काङ्ग्रेसको घोषित नीति हो र प्रचण्डलाई फुकाउने फकाउने र फेरि अर्को पहिला दोस्रो तेस्रो पहिला भइसक्यो क्यारे प्रचण्डको सुरुमा काङ्ग्रेससँग थिए केपीसँग पहिला गए त्यसपछि केपीबाट काङ्ग्रेससँग पहिला, फेर पहिला, केपी पहिला, पहिला, पहिला का आए फेरि काङ्ग्रेसबाट केपीमा पहिला गए अब यो त पहिला जाने बानी लागेको त एकचोटि पहिला गएपछि दस पहिले हुन्छ भन्छन् क्या अब त्यो हिसाबले चाहिँ अर्काको घरबार भान्ने यो काङ्ग्रेस भन्ने चाहिँ एकदमै गलत एउटा कुलङ्गार भूमिकामा आइराखेको देखिन्छ क्या अब हिजो पनि प्रतिपक्षमा बस्छ भनेर अराएको एमाले माथि तोडफोड गरेर माकुन्नेलाई सिखण्डी बनाएर अथवा माकुन्ने सिखण्डी बनाउन तत्पर भएर जुन किसिमको एउटा घिनलाग्दो राजनीतिक परिदृश्य परिदृश्यहरू लिएर आयो यो खेदजनक छ जस्तो अब अहिले शशाङ्कले म गृहमन्त्री पाएँ काङ्ग्रेस जान्छ भन्न पुगेँ अझ हिजो त मलाई एकजना मिडियाको एक साथीले नै भन्दै थिएँ कृषि मन्त्री दिए पनि जान्छु पो भन्दैछन् अरे शशाङ्क कोइरालाई मलाई हिजो काङ्ग्रेसका एकजना युवा नेतासँग मेरो भेट भएको थियो यो समस्या चाहिँ उत्पन्न भएको कारण चाहिँ के अरे भने जुन पिँढी अहिले काङ्ग्रेसमा हाबी छ यो पिँढीको लागि यो मौका अन्तिम अरे गगन थापाहरू गाउँ गाउँमा पन्ध्रौँ महाधिवेशनको तयारीको लागि हिँडिसके अरे र यसपछि त्यहाँ चाहिँ गगन थापाहरूको पिँढी हाबी हुँदैछ अरे र यी जो मक्केका सडेगलेका पुराना जड्या भङ्ज्या पिँढीहरू हुन् यो पिँढीको खाने मौका भनेको यो मात्रै अरे यसको लागि उनीहरूले खाली प्रचण्डलाई फिर्ता ल्याएर अर्को बिहा गरेर फेरि चाहिँ स्वयम्वर गर्नुभन्दा अर्को यो पिँढीसँग कुनै विकल्प छैन अरे त्यसपछि काङ्ग्रेसीहरू यो खालको राजनीतिक अपरिपक्वता भनौँ कि राजनीतिक कुकर्म भनौँ कि राजनीतिक अपराध जे भनिनुहुन्छ के काङ्ग्रेसलाई चाहिँ अब अहिले आएर किनभने हिजै थपक्कन प्रचण्डलाई अनमार चाहिँ स्वयंवरमा लगेर राखिदिएको भएदेखि अनि त्यो बेहुलो हुने पाले त प्रचण्डको थियो नि त अनि प्रचण्डलाई बेहुलो बनाउनु अनि त्यसपछि आफू बेहुली हुनु अरूलाई जे जे गर्नुपर्ने छ त्यहाँ कसैलाई पुरोहित बनाउनु कसैलाई के गर जे गराए पनि त हुन्थ्यो नि सबै त काङ्ग्रेस जस्तो प्रचण्डकै भनौँ न अहिले त्यो रासोपाले पो चार पाँचवटा मन्त्रालय लगिदिएको हुनाले प्रचण्ड त्यहाँ बुङ्गा जस्ता भए होइन भने त प्रचण्डको भागमा केही पनि छैन सभामुख पनि छैन गृह पनि छैन परराष्ट्र पनि छैन अर्थ पनि छैन अनि बुङ्गो एकजना प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री भएर त्यहाँ हुन्छ त के तर प्रधानमन्त्री नभइकन फेरि हुँदैन नेपालीहरूलाई फेरि नेपाली ने तीबाट त रवि लामे छानेर आएका हुन् होइन कान्तिपुरले जे सम्पादकीय लेखे पनि तीबाट ऋषिधमलाहरू आएका हुन् किन ऋषि धमला न्याय गर्नमा बाटा छन् रिसाउँदैनन् अनि यिनी नेताहरूले स्वास्नीवादी चिन्तन गरेको हुनाले उनले पनि स्वास्नीलाई अलिकति भोलि अब सूचना मन्त्री हुन्छन् ऋषि धमला कि स्वास्नी पनि त यो सबै यिनीहरूले नेपाली राजनीतिमा ल्याउँदै गरेको अभ्यास हो नि त अब खालि रवि लामिसानले गाली गरेर ऋषि धमालालाई गाली गरेर हुँदो कर हो र सम्पाद्य लेखेर हुन्छ अब आएर त्यस कारण जस्तो गीताको कुरा म त्यो भन्छु नि गीताको चाहिँ मुख्य सार यिनीहरू के भन्थे भने कर्म गर्दै जाऊ फल आशा नगर गीताको मूल मर्म हो भन्थे मलाई त्यो हो जस्तो पनि लाग्दैन त्यो जीवनसँग मिल्दा पनि मिल्दैन तपाईँले यो गरेको फल आशा नगर तपाईँले फल पाउनु पाउनुहुन्न अहिले यहीँबाट उठेर जानुहुन्छ मैले फल पाएन भने म यहीँबाट उठेर जान्छु केही न केही पाउँछु होला भनेरै म यहाँ बसिरहेको हुन्छु गीताको त्यो भनाइ चाहिँ मलाई अर्थको लाग्दैन थियो तर पोहर म पुणेमा जाँदाखेरि त्यहाँ एउटा गीता गीताविदको चाहिँ प्रस्तुति मैले गी सुनेँ गीताबारेको मेरो दृष्टिकोण नै उनले बदलिदिए उनले के भन्थे भने गीताको मूल मर्म भनेको कर्म गर्दै जाऊ फलको आश नगर होइन गीताको मूल मर्म भनेको राम्रो कामको नतिजा जहिले पनि राम्रो हुन्छ भने नराम्रो कामको नतिजा पनि जहिले पनि नराम्रो नै हुन्छ यिनीहरूले नराम्रो गरेको हुनाले नतिजा यो बेहोरेको अब चितवनबाट भाग्रे भाग हुनु पऱ्यो प्रचण्डले विश्वास गर्न सकिने कुरा हो तर त्यहाँ उनलाई छोरी नै अगाडि बढाउनु पर्ने हो अहिले स्वास्नी स्वस्थ भएको राष्ट्रपति उनी नै हुन्थिन् अब बुहारी जितेर आकी भए उनी नै खानेपानी मन्त्री हुन्थिन् सिके राउतको पिउसो खानेपानी मन्त्री हुन्थ्यो होला रे यहाँ बिना मगर नै हुन्थ्यो होला अथवा माओवादीबाट को भएको छ मन्त्री अहिले नारायण काजी नारायण काजी हुन्थ्यो होला र बिनाले जितेर आयो कि भाइ हारिन् नारायण काजीको पालो आइहाल्यो त यो जुन अभ्यास यिनीहरूले गरे नि त्यहाँबाट चाहिँ रवि लामिन आएका हुन् यिनीहरू सत्य यो मान्दैनन् अब अहिले हात केही हुने हिजोसम्म रवि लामिछानेलाई के के भन्थे भडुवा इत्यादि भन्थ्यो होइन अब तिनै तिनै हुन् भन्ने मान्छेहरू अब राजेन्द्र लिङ्गदेनलाई बाछो भन्थे होइन अनि अहिले अहिले बहर भयो कि <coughs> साँडै भयो त फेरि राजेन्द्र लिङ्गदेन चाहिँ तीवटा मान्छे के भन्न थाल्नु अबको गृहमन्त्री ज्ञानेन्द्र साई भन्न थाले अब किन हिजो कसलाई पो प्रधानमन्त्री भन्थे यस्तै कुन चाहिँलाई प्रधानमन्त्री भन्थे अनि म के भन्थेँ भने प्रधानमन्त्री हुनको लागि त बहुमत कि प्रचण्ड जस्तो पहिला जानु पर्यो अनि पहिला गएपछि त छोराको त के खाँचो भएर नपुग्छ पनि सहिलले बजारमा पठायो भने त घुवापकी घुवाप घुवाके छोरो लिएर आइहाल्छ कि त्यस्तो खालको छोरो काखमा राखेर अंश व्यवस्थापन गर्नु पर्यो होइन आफ्नै सन्तान पैदा गर्ने हो भने पुसकत्व चाहिन्छ होला नि त प्रधानमन्त्री हुने हो भने त बहुमत हुनु पर्दो हो नि त अब हिजो पनि रवि लामी छानेले अब म चाहिँ गृहमन्त्री होइन प्रधानमन्त्री भएर आउँछु यही भन्न यिनीहरूले सिकाएको त हो नि प्रधानमन्त्री राष्ट्रव्यापी सञ्जाल हुनुपर्छ होला बहुमत ना पुग्नुपर्छ होला संसदीय दलको नेता हुनुपर्छ होला यावत कुराहरू हुनुपर्छ होला नि त तर जे भने पनि हुन्छ जे गरे पनि हुन्छ भन्ने अभ्यास चाहिँ नेपालको राजनीतिले सिकाएको एउटा शैली हो यो खेदजनक छ जे गरे पनि हुन्छ भन्ने कुरा जे गरेर भए पनि होइन ऊ राजा महाराजाले जो गर्थे नि बाउलाई मारेर भए पनि चाहिँ महाराज हुने आउँदो चुनावमा प्रधानमन्त्री बनाउने हैसियत लिएर आउँछु भन्नु त के अप्ठ्यारो होला त अभिव्यक्ति तविलाको होइन खालि पदमा मात्रै केन्द्र मेरो भनाइ चाहिँ पदमा मात्रै विषय केन्द्रित भयो म मन्त्री हुन्छु म प्रधानमन्त्री हुन्छु मेरो स्वाइनलाई बनाउँछु छोरीलाई बनाउँछु बुहारीलाई पनि बनाउँछु यो कुनै राजनीति हो र रा भने राजनीति भनेदेखिको विचार दृष्टिकोण सिद्धान्त हो त्यसको लागि म चाहिँ राजनीतिमा आउन खोज्दैछु यो हो नि त राजनीति भनेको राजनीति भनेको म प्रधानमन्त्री हुन्छु मेरो स्वाइनलाई राष्ट्रपति बनाउँछु छोरीलाई मेयर बनाउँछु बुहारीलाई मन्त्री बनाउँछु त्यो हो र राजनीति भन्यो राजनीति भनेको त समाज बदल्ने कुरा हो त्यो भनेको सुशासन र समृद्धि हो सुशासन र समृद्धिको लागि अनि प्रधानै मन्त्री हुन्छु भन्ने मात्रै कुरा कहाँबाट आयो त हामी बौद्धिकहरूले पनि दबाब दियो जस्तो भनौँ न कसैले तपाईँ प्रेस काउन्सिलको एउटा अध्यक्ष हुनुपर्ने भयो प्रेस काउन्सिलको अध्यक्ष हुन जाने व्यक्ति पनि उपयुक्त छुकी छुइनँ भन्ने कुरा उसले पनि विचार गर्नु पऱ्यो मलाई न्यायाधीश बनाउने कुरा गरेँ जस्तो मैले नै भनेको छु नि मलाई कसैले अर्थमन्त्री दियो भने म यहीँबाट हुन्छु म हुन्न म अर्थमन्त्री भएर के गर्ने ल भन्नु त तर ल अहिले हेर्नु त यिनीहरू यिनीहरूको हेर्नु त अहिलेकै अर्थमन्त्री हेर्नुहोस् हिजोका परराष्ट्र मन्त्री हेर्नुहोस् अनि यस्तो खालको परराष्ट्र मन्त्री भएर ऊ के ज्ञानले अरे गुल्मीका प्रदीप प्रदीप अर्थ परराष्ट्र मन्त्री सारा कुरा गरे होइन <laughs> उनलाई यति पनि थाहा थिएन केपिओली आठजनालाई केपिओलीको क्याबिनेटले आठजनालाई चाहिँ राजदूत बनाउने निर्णय गर्यो तर त्यो नाम प्रदीप गेवालीले सुनेको पनि थिएन अनि परराष्ट्र मन्त्री त भयो यसको के अर्थ हुन्छ ल भन्नु त अब यसो सूची हेऱ्यो भनेदेखि केपिओलीले कि आफ्नो फुबुको छोरो कि मामाको भान्जो कि चाहिँ मेन पावरको दलाल यस्तालाई मात्रै उनीहरूले सेलेक्सन गरे त्यो पनि अर्को सरकार आउने बित्तिकै उनीहरूले चाहिँ एग्रिमो उनीहरूको आइरहेको थिएन बाटोमा घपलक्क बनाएर अब के, के हुन्छ यो सरकारले पनि अहिले विश्वभरिका जति पनि राजूत छन् उनीहरूले डेरा तयार गरे हुन्छ म अहिले नै भनिदिन्छु ढिङ्या गरेर तिमीले त्यहाँ बस्ने पनि होइन किनभने हिजो तिमीहरूलाई चाहिँ दुराशयबाट त्यहाँ राजूत बनाएर पठाइएको हुनाले मैले भन्दै थिएँ यो नगर है पूर्ण अवधि पुरा गर्न दिए हो राष्ट्रको इमेज बिग्रिन्छ यसो गर्नाले त जस्तो यहाँ जति पनि भारतका अमेरिकाका राजदूतहरू होलान् त्यहाँ सरकार बदलियो भन्दैमा राजूत फेरिन्छ त जस्तो डोनाल्ड ट्रम्पका राजूत थिए यहाँ पूर्ण अवधि काम गर्न फिर्ता बोलाए त बिचैमा काङ्ग्रेसका रादूत थिए यहाँ बिजेपीले फिर्ता बोलायो त्यो गर्दै गर्दैन नि त तर यिनीहरू त यो अभ्यास गलत छ त्यो गलत अभ्यासभित्रबाट रवि लामि छानेहरू आइपुगेका हुन् त्यसपछि उनीहरू चाहिँ राजनीतिमा छैनन् विचार सिद्धान्त लगानी त्याग बलिदान केही छैन नि त त्यहाँ त खालि एउटा प्रधानमन्त्री अनि प्रधानमन्त्री फेरि पनि प्रधानमन्त्री यो कुरा छ किनभने अब उनले त अब छ महिनामै हुने गिरिहर डिपिएम भए भने अर्को छ महिना गरे पनि वाइ नट प्राइम मिनिस्टर यो आयो नि त कुरा जुन प्रधानमन्त्री हुनको लागि सिङ्गो राजनीति त्याग गर्दाखेरि पनि बिपी कोराला सम्भव भएन प्रदीप गिरी त कहिले पनि मन्त्री नभइकन यो संसार छोडेरै गइसके मोहन अधिकारी अहिले पनि मागेर हिँडिरहेछन् त्यसो भने मोहनचन्द्र अलिकदीको त्याग बलिदान व्यर्थ हो त माओवादीका त्यत्तिका लडाकाहरू जसले ज्यान गुमायो होला अहिले पनि चाहिँ कलेजोको छेउमा लागेको गोलीको छर्ले अया भएको भएकै छ एउटा ट्रिटमेन्ट छैन नेता एउटैले अठार करोडसम्म लिइसक्यो यो त रान्तिको मर्म होइन होला नि त राजनीति भनेको नेतालाई स्वास्थ्य उपचार गराउने नेता स्वालाई राष्ट्रपति बनाउने बुहारीलाई मन्त्री बनाउने छोरीलाई मेयर मेयर बनाउने ए हो राजनीति भने त्यसपछि रवि लामि छानेहरू आएका छन् यो हो नि त रवि लामि छाने त परिणाम हो नि त रवि लामि छान त कहिले पनि कारण होइन नि त चित्रबहादुर केसीले भनेको काङ्ग्रेस हुँदैन सारा यो देश बेचुवा भारतको दलवाल तर मुटुमाथि ढुङ्गा राखेर म उसैलाई भोट हाल्दैछु अब यस्ता बयासी वर्षका नेता भएपछि अनि रवि लामि छानेबाट तपाईँ के आशा गर्नुहुन्छ बेकारको कुरा हो यो चित्रबहादुर केसीहरूको त्यो हिजो पुष्पलाललाई उनीहरूले गद्दार पुष्पलाल लेख्न भ्याए किनभने उनको काङ्ग्रेससँग सहकार्य गरौँ भन्ने राजनीतिक लाइन थियो अनि अहिले त्यस कारण यिनीहरू के भन्छन् रवि लामी छानेले पहिला माफ माग्नुपर्छ माफ मागेन त्यो कुरा त सही थियो उनले चाहिँ नागरिकताको सम्बन्धमा उनले पनि हिजो त्यो कुरा स्वीकार गरे माफ मागेर हुन्छ र भन्ने कोडबाट विषय आइरहेको छ माफले मात्र भएन गल्ती गरेपछि माफ माग्ने कानुनको अनभिज्ञता कहाँ क्षे हुन्छ यसलाई चाहिँ लगेर जाग भन्ने कुराहरू आयो र उसले त्यसमा प्रति प्रश्न गरे त्यसो भए हिजोको यो कुराहरूको चाहिँ खै त कसैलाई कुन कसैलाई कुन हुन्छ यसरी खेदै खोजिराख्ने हो भन्ने कुटुनबाट उनले जुन प्रश्न उठाए यसमा पनि त तर्क होला नि निक्क होइन त्यसमा मैले भनिहालेँ नि अब अपराध गर्ने प्रतिस्पर्धा क्षे हुँदैन नि हामी सम समदुरी र समन्यायमा छौँ हामी रविलाई मात्रै दण्डित गर्नुपर्छ यसको मतलब अरूलाई उन्मुक्ति दिनुपर्छ भन्ने त्यसो भन्दा हामी जस्तो मेरै भन्नुहोस् न मैले बिसौँ वर्षदेखि यिनै प्रश्नहरू उठाउँदै आएँ अनि त्यसको चाहिँ हिसाब हुनु पर्दैन मैले यो क्याबिनेटका साथीहरूलाई मैले आह्वान गरेको कुरा के भने जसरी गोविन्द बन्दीलाई परमादेशको एउटा तमासुक लेखेको भरमा मन्त्री बनायो कि तिमी मलाई मन्त्री बनाउँदैन मैले भनिरहेछ नि त किनभने केपी ओली प्रतिगामी होइनन् स्वच्छाचारी मात्रै हुन् भन्ने मेरो तर्क थियो र त्यसलाई स्थापित व्यवहारद्वारा भएको छ भनेपछि त कानुन मन्त्री त अब मलाई बनाउनु पर् बनाएन नि त अनि उनीहरूले त अनि यतापट्टि तान्दा रागसाब जस्तो उनले एउटा त्यो सिरियस कुराको पार्टमा यिनको व्यवस्थाले युद्ध चलेको थियो म चाहिँ आमाको काखमा फर्किएर आएको हुँदा के कति कारणले कति बिग्रियो कसलाई नोक्सान भयो देश सम्झनु उद्देश्य बोकेर म केही आएको हो हिजो वर्ल्ड रेकर्ड पनि बनाएँ देशै सम्झेर अस्पताल बनाएँ यताउता जुन खालको बनाई भनेका छन् सँगै केपी शर्मा ओलीले पनि असम्बन्धित व्यक्तिले उजुरी गर्न आए एउटा नागरिक राज्यको प्रहारको विषय हुन हुँदैन रवि लामिछाने छाने ढोका खुल्ला देखेर फुत्त पसेका पनि होइनन् निर्वाचन आयोगले उम्मेदवार हुन पाउँछ भनौँ सदर गरौँ चुनाव लड्दा मत ल्याए यतिकैमा सबै जानुपर्ने भनेर पनि प्रश्न उठाएका छन् त्यसलाई चाहिँ कसरी दाजु लाग्छ होइन <laughs> त्यो उनीहरूको त्यो गलत का दिशातर्फको होडबाजी हो <laughs> रवि लामिछानेले पनि पूर्णतः आफ्नो औचित्यको कुरा गर्नु त्यो सेल्फ क्रिटिसिजम होइन सेल्फ जस्टिफिकेसनको पक्ष हो केपी ओलीको त त्यो उनको स्थानबाट शोभा नै नदिने अभिव्यक्ति हो उनको कसलाई न्याय भयो कसलाई अन्याय भयो यो विषय नै होइन नि त मुख्य कुरा मुलुकको कानुन उल्लङ्घनमा पऱ्यो कि परेन भन्ने हो नागरिकता सम्बन्धी संवैधानिक र कानुनी व्यवस्था कानुन के छ भन्ने हो त्यो हामीले बनाएको पनि होइन त्यो उहाँहरूले नै बनाएको हो उहाँहरूले बनाएको कानुनमा के लेखिन्छ भनेदेखि कुनै पनि नागरिकले त्यो नागरिकता नागरिक परित्याग गरेर अर्को मुलुकको नागरिकता लिएको भए उसको नागरिकता सिद्धियो यदि उसको नागरिकता सिद्धिएपछि पनि ऊ फर्केर आउने भने उसले नियमाअनुसारको अनुसूची फारम भरेर नागरिकता पुनर्प्राप्त गर्नुपर्छ भन्ने कानुनी व्यवस्था हामीले लेखेको होइन नि त उहाँहरूले आफै लेखेको हामीले त तलब भत्ता सुविधा कर इत्यादि मात्रै तिरेको यस्तो अन्टसन्ट गर्नको लागि हामीले कर तिर्या हो र विधिको शासनको उपास विधि निर्माताबाट नै हुन्छ भने अनि त्यसको परिपालन कसले गर्ने त त्यस कारण यसले कसलाई न्याय गर्यो कसलाई अन्याय गर्यो भन्ने प्रश्न होइन यो देशको नियम कानुन विधान संविधानले नागरिकता प्राप्त सम्बन्धमा के व्यवस्था गरेको छ भन्ने प्रश्न हो र सो सम्बन्धमा जुन अहिले मैले व्याख्या गर्ने त्यो व्यवस्था भएको हुनाले त्यो बाटोभन्दा अर्को बाटोबाट चाहिँ नागरिकताको पुनर्प्राप्ति हुँदैन ना। यो चाहिँ मुलुकको मूल कानुनप्रतिको अपूरणीय क्षति हो यसलाई पुर्ताल पर्छ भन्ने हिसाबले पर अदालतले यो निर्णय गरिरहेछ त्यहाँ अदालत त्यो अदालत पनि कुन अदालत भन्दा उनीहरूले नै टिको लर न्यायाधीश बनेका न्यायाधीशहरूले गरेको फैसला हो यो पनि त हामीले गरे हो र हामीले त खालि देखेको कुरा भनिदिएको मात्रै हो पर यो गर्नेलाई भन्दा देख्ने लाज भने यस्तो गर्ने उनीहरू अनि उनीहरू नै गाउँको मुखिया बाटो हग त्यस्तो पनि हुन्छ त्यस कारणले यो केपिओले भनेको कुरा सर्वथा अनुचित छ उनले यो भन्न पाउँदैनन् यो कसले कसलाई यसले क्षति पुर्यायो कसलाई यसले क्षति पुर्याएन भन्ने कुरा होइन मुलुकको कानुन कस्तो छ र त्यसलाई प्रत्येक नागरिकले परिपालन गर्नुपर्छ कि पर्दैन भन्नेसँग चाहिँ यो सम्बन्धित छ त्यस कारण यो अतिवाद दुइटैको यो अति रवि लामी जानेको पनि यसमा अतिवादी चिन्तन छ केपी केपिओलीहरूको पनि स्वार्थ फेरि स्वार्थ भोलि रवि लामी छानेहरूले राष्ट्रपतिमा चाहिँ मतदान गरे पनि पर्सि यिनीहरूले नै फेरि यो भडुवा भनेर लखेड्छन् त्यहाँबाट त हामी त्यो गर्दैनौँ हामी न्यायको लागि सदाकाल उभिन्छौँ तर हाम्रो भनाइ के भने त्यो न्याय अमुकले पाउने अमुकले नपाउने भन्ने हुन सक्दैन समन्याय सबैले त्यो न्याय पाउनु पऱ्यो गरिबले खाना पाउनु पऱ्यो रोगीले उपचार पाउनु पऱ्यो बेरोजगारले रोजगारी पाउनु पऱ्यो यसमा कुन पार्टीको कुन जातिको भन्ने कुरा के भन्छ अहिले तराईका नागरिकहरू के भन्दैछन् भने तिमीहरूले चाहिँ एक दिन नागरिकता नपाउँदाखेरि ना त को कोहोलो हुँदो रहेछ त हामी जन्मेर चालिस वर्ष भइसक्यो नागरिकता पाएका छैनौँ जायज कुरा भयो नि त एउटा देशको एउटा भूगोलको नागरिक आज नागरिकता नपाएको ना पीडालाई लिएर त्यसरी बुझिराखेको छ अनि अहिले यहाँ चाहिँ अनि यस प्रकारले केपिओलीले भाषण गरिदिने हो भनेदेखि अनि त्यसो भने हिजो उहाँलाई के क्षति भएर त्यो जनसङ्ख्यालाई नागरिकता दिनु भएन हिजो नागरिकता विधेयकलाई कसलाई के क्षति पुर्याएर उहाँले त्यो नागरिकता विधेयक राष्ट्रपतिलाई रोक्नुपर्ने भयो त के कसलाई के क्षति पुग्यो त्यसो भने त्यो नागरिकता भएर मलाई के क्षति हुन्छ त्यसबाट त्यसमा त एउटै कुरा हो मुलुकको दीर्घकालीन अस्तित्व मुलुकको अविभाज्यता राष्ट्रिय सुरक्षाको एउटा दृष्टिकोणले त्यसलाई चाहिँ प्रो एन्ड कस्ट के हुन्थ्यो भन्ने आधारमा न मानिसले त्यसलाई लिएर एउटा आलोचनात्मक टिका टिप्पणी टिक गरे त्यसो भए नागरिकता विधेयक किन रह्यो कसलाई क्षति खोइ मलाई त केही क्षति थिएन त्यसबाट उहाँलाई पनि केही क्षति थिएन होला राष्ट्रपतिलाई पनि केही क्षति थिएन होला मेरो विचारमा अनि किन रोकेको त फेरि त्यो यस्तो व्यवधान कुरा चाहिँ गर्न पाइँदैन त्यो पनि त्यत्रो सम्मानित ठाउँमा त्यत्रो जिम्मेवारी बोकेको मान्छेले त्यो चाहिँ मैले त आपत्तिजनक छ तर यसको मतलब अन्य पक्षले चाहिँ हरेक मञ्चलाई आफ्नो फाइदासँग जोड्नुपर्छ भन्ने होइन र ती मानिसहरूको फाइदा राजनीति हुन सक्दैन तिनको लागि नियम कानुन संशोधित हुने भन्ने कुरा हुन सक्दैन थपकन रवि लामी छानेले उनले पनि त्यो स्वीकारेको छ के भने मेरो प्राविधिक त्रुटि भयो प्राविधिक त्रुटि एउटा भएकैलाई लिएर यति खेद्नु आवश्यक छैन किनभने म आमा सम्झेर मातृभूमि सम्झेर आएको छु किनभने म जिउँदै आएको छु तिमीहरूको चाहिँ ब्यानर न्युज के भने फलानो चाहिँ कोफिनमा बाँधिएर आयो ब्यानर न्युज बनाएर अनि त्यो संवेदन संवेदना संवेदनशीलतालाई बेचेर अनि मानिसको आँखामा भावुकताको एउटा आँसु छचल्क्याएर पत्रिका बेच्ने जुन तिमीहरूको दुराशय हो यो चाहिँ तिमीहरूको तिमीहरूलाई नङ्ग्याउनै पर्ने विषय भन्ने कोण जो रवि लामी छानेको छ त्यसमा हामी रवि लामी छानेसँग छौँ तर देशको नियम कानुन केही होइन अनि त्यो पनि ठिक हो भन्ने रवि लामी छाने वा केपिओलीको अतिवादसँग चाहिँ फेरि हामीहरू सहमत छैनौँ अब यो रवि लामी छानेले अब मिडियासँग पनि खेदो खने कतिपयले भनेका छन् हिजो पत्रकार हुँदा नेतालाई गाली आज नेता भएपछि पत्रकारलाई गाली भन्ने कोणबाट प्रश्न उठाएका छन् यसले आगामी दिनमा उनले हुन त आत्मविश्वास म डराउने मान्छे होइन भिडेर इमान बेती न जुन दिनसम्म इमान हुन्छ भन्ने कोणबाट जुन विषय उठाएर अगाडि बढ्न खोजेका छन् उनलाई कतिको सहज छ राख्छ अब अब आगामी दिनको यात्रा राजनीतिक दलहरूको हिसाबबाट उनीहरूले पनि त के त खन्मान मिडियासँग पनि उनको दुश्मनी सुरु भयो अब यो कोणबाट हेर्दाखेरि कस्तो देख्नुहुन्छ अब यिनीहरू त त्यो नेपालीहरू बिर्सिनमा छन् तुरुन्त बिर्सिहाल्छन् सम्झिन्थे भने त रवि लामिछाने कसरी त्यहाँ पुग्थे होला र बिर्सिन्थे भनौँ भने फेरि अदालतले यो फैसलालाई किनभो गर्थ्यो होला र नेपालीहरू एउटा सङ्क्रमणकालीन चरणमा छन् चरित्र बनाउने खालको बाटोमा छन् त्यस्ताले भोलि के गर्लान् यो पनि आकलन गर्न सकिँदैन तर विश्वव्यापी रूपमा रवि लामी छानेप्रतिको एउटा अपेक्षा छा चाहिँ मैले देख्दा शक्तिशाली छ यो अहिलेको नतिजाले पनि त्यो कुरालाई देखाउँछ यो पानीको फोको जस्तो आ, फुटेर जाला चाहिँ भने जस्तो अहिलेको परिदृश्य हेर्दाखेरि लागिराखेको छैन मलाई पनि होइन तर अब हिजो माओवादीको योभन्दा ठुलो उभार थियो आज माओवादी माग्ने ठाउँमा आइपुग्यो दस ठाउँ पहिला जानुपर्छ उसले एउटा मन्त्री हुनको लागि घिडगिडाउनुपर्छ अब यो हिसाबले रवि लामी छाने अझै छन् यो त भन्यो भने अलिक बढ्ता हुन्छ होला तर रवि लामी छानेलाई सहजै किनारा लाउन सकिन्छ भन्ने कुरा पनि हामीले भनिहाल्नु अलिक हतारै होला जस्तो लाग्छ मलाई उनीहरूलाई चाहिँ यो पर्छ कि पर्दैन होला यसलाई सहजै अब कसरी किनारा लगाउने भन्ने चाहिँ परिरहेको छ कि अब यो अहिले क्षणिक सेन्टिमेन्ट बटुलले मात्र काम हुन्छ राख्छ होइन यिनीहरू चाहिँ स्वार्थी र अवसरवादी राजनीति कर्मीहरू भएको हुनाले स्वार्थी र अवसरवादीको कुनै छवि हुँदैन कुनै चरित्र हुँदैन कुनै इमान हुँदैन यो कुरा मैले भनेको छु अब प्रचण्ड जस्तो व्यक्तिले यसरी चाहिँ मोर्चालाई गठबन्धनलाई लात हानेर ला आफूले त्यसरी गाली गरेको दुधकारेको प्रतिगमनकै पर्याय हो भनेको ज्यान जाला तर म गठबन्धन छोड्दिनँ राजनीति सकेला तर म ओलीको प्रधानमन्त्री हुन्न भन्ने व्यक्ति त्यहाँ आयो भने अब तपाईँ रवि लामिन छानेबाट अहिले नै कति आशा गर्नुहुन्छ मैले त त्यो आशा गर्ने ठाउँ केही पनि देखाएको छैन अब आशा नगरिकन यतैपट्टि हेर्दाखेरि डाक्टर साहब अन्तिम अन्त्य मानिन्छौँ यो अब त्यसो भए आगामी दिनको राजनीतिक परिणति यो चुनावपछिको सरकार यो चाहिँ अलि मिलाउला आर्थिक सामाजिक मुद्दा यहाँ जल्न पर्ने अवस्था छ व्यवसायीहरू साना उद्यमीहरू माइतीहरू मण्डलामा आएर ब्याज घटाइदिए गरी खान सकिन भनिरहेका छन् अन अरू अरू, -अरू कता कता झुन्डेर गरिरहेका छन् त्यो कोणबाट यतापट्टि ध्यान जाला कि अथवा फेरि अब यस्तै यही कोणामा यही कुरामा राजनीतिक व्यवस्थापनमै आगामी दिनका घटनाक्रम अगाडि यो त अझ पेचिलो हुन्छ होला मैले पहिल्यै भनेको छु यो चाहिँ बाहन्न पचपन्नको परिदृश्य अगाडि आउँछ त्यो भनेको सुरा सुन्दरी हङकङ ब्याङ्कक दल विभाजन पुनर्विभाजन होइन मन्त्री महामन्त्री गृहमन्त्री फलानु बाहुन्न पचपन्न भनेको त्यही हो तपाईँले चाहिँ साना व्यवसायहरू मान्तिगर मण्डला भन्दा हिजो म टिभीमा कार्यक्रम चलाएर फर्किँदै रेकर्ड गरेर फर्किँदै थिएँ तल एकजना चाहिँ व्यावसायिक मान्छे नै होला ब्याङ्कले चौतिस अरब कमायो तर हामी ब्याज तिर्न नसकेर फुटपाथमा आयौँ डाक्टर साहब यो पनि बोलिदिनु पऱ्यो अब ब्याङ्कहरू नै मर्जङ मर्जिङको चरणमा छन् भन्ने छ मार्चेन्ट ब्याङ्कले गरेको वित्तीय आतङ्कको कुरा त मैले कतिचोटि भनिसकेँ आत्महत्या यहाँ अहिले चाहिँ पुण्य प्रसादको आत्महत्यालाई लिएर यत्रो विषय बनाइयो तर त्यो मार्चेन्ट ब्याङ्कसँग जोडिएको मान्छेले पनि अस्तिको दिन विसेवन गरे भन्ने छ कति चाहिँ नक्कु जेलमा छन् अब अदालत सुतेर बसिरहेको हुन्छ के गरेको यस्तो भन्ने भन्यो भने दरबन्दी अनुसारको न्यायाधीश होइन हुन्छ के त अब यो ह्यावादी जुन चिन्तन छ यो त एक लज्जा त्याज्यौँ सर्वत्र विजयी भवेतम भन्ने जुन मैले संस्कृतको उखान भनिआएको थिएँ नि अब यिनीहरू नागरिकको समस्याप्रति संवेदनशील होलान् जवाबदेही होलान् भन्ने कुरा त मैले बिल्कुलै अपेक्षा गरेको छैन तर अब अपेक्षा नगर्दा नगर्दै पनि त्यसै पनि मलाई त फेरि नकारात्मक कुरा मात्रै गर्छ भन्छन् मानिसहरू अब यदि मैले भनेको नकारात्मक टिका टिप्पणी यिनीहरूले सुनिदिएको भए अहिले यो बाह्र भाइको प्रकरण आउने नै थिएन जे भने यिनीहरू एकचोटि त नाँगियो नि त के रहेछ यहाँभित्र भन्ने त मान्छेलाई लाग्यो नि त अब जोड घोटाउ त चलिरहन्छ कोण प्रति कोण त भइरहन्छ तर यिनीहरूको रात दिनको एउटा आलिसन जीवन पद्धति यिनीहरूले चाहिँ यिनीहरूको यिनीहरूमा न्यायशीलताको अभाव सामाजिक न्यायको अभाव के कारण रहेछ भन्ने कुरा त अब त नाँग्यो नि त अब यदि मैले सुरुमै प्रश्न उठाएको कुरालाई किन यस्तो मात्रै भनिदिएको भए त चिज यहाँसम्म आइपुग्ने थिएन अब यो हकमा आउँदा पनि अहिले नै हामी ठिक छैन है रवि लामी छाने पनि एक्सट्रिमिजमबाट जानु मैले त अझ के भनेको थिएँ भने क्याबिनेट तिमी पनि फिर्ता आउनु आवश्यक छैन अहिले अब रवि लामी छानेमाथि प्रश्न उठ्यो ठिकै छ त्यसलाई एकचोटि तिमी सामना गर र भन मैले चाहिँ असल आशयबाट यो गर्दा गर्दै पनि प्राविधिक कारणले यो भयो त्यस कारण मलाई एकचोटिलाई क्षमा दिनुहोस् अब म विधिको शासन अनुकूल देशको नियम कानुनको अनुकूल आफूलाई ढाल्ने कोसिस गर्छु भनेको भए त त्यसै पनि रवि लामी छानेको हातमा सबै कुरा त रिमोट त आफ्नै हातमा हुन्थ्यो अब उनले त्यो बाटो नलिकन यो बाटो लिए अहिले पनि म के भन्छु भनेदेखि एक्सट्रिमिजमतिर कोही पनि नजाउँ रवि लामी छानेलाई दण्डित पर्छ भन्ने कोणबाट पनि हामी नजाउँ रवि लामी छाने मभन्दा ठिक कोही पनि छैन म त मै हुने भन्ने जुन एउटा महत्वाकाङ्क्षा र अहङ्कार उनमा आएको छ त्यहाँ उनी पनि पुनर्विचार गरून् र हामी सही बाटोतर्फ जाउँ अघि तपाईँले भने जस्तो मुख्य मुद्दा भनेको त देशवासीलाई कसरी अलिकति रोजगारी सुशासन सुगमता आज एउटा चाहिँ पासपोर्ट लिन सम्भव भइरहेको छैन नेपालीले एउटा भिसा पाउने स्थिति भइरहेको छैन क एउटा प्राइभेट कम्पनीको छेउमा गएर चाहिँ मन्त्रीले फिङ्गिनु पर्ने स्थिति भइरहेको छ भनेपछि हाम्रो के छ अन्तर्राष्ट्रिय प्रतिष्ठा भन्ने कुरा त अब हामीले भनेर हुँदैन नि त यसलाई हामी सुधारौँ यसलाई हामी उकासौँ यसको लागि आत्मनिर्भरताको बाटोमा छौँ मुलुकलाई औद्योगिकरणको बाटोमा लैजाऊँ देखिहाल्नु चितवनमै रवि लामी छाने को यहाँ यत्रो डाको छ प्रचण्ड तीवटा प्रधानमन्त्री भए भनेर हेर्दैछन् चितवनका कृषकहरू चाहिँ आफ्नो उपजलाई सडकमा लगेर पुग्थ्यो योभन्दा नग्नता के हुनसक्छ तर यिनीहरूलाई लाँदै हुँदैन त्यसकारण यी लज यी यी निर्लजहरूलाई पनि वस्त्र लगाउनुपर्ने लजाउनु पर्ने ठाउँमा हामीहरू ल्याउने तर्फ लागौँ मैले देख्दा अर्को विकल्प छैन यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार आमा लहस् धन्यवाद